प्रतिनिधि सभा पुनर्स्थापना हुनेमा विपक्षी गठबन्धन विश्वस्त, प्रधानमन्त्री ओलीको चर्को आलोचना। विपक्षी गठबन्धनका नेताहरूले प्रधानमन्त्री केपी ओलीको चर्को आलोचना गरेका छन्। शनिबार विपक्षी गठबन्धनले पत्रकारहरूसँग गरेको अन्तर्क्रियामा नेताहरूले प्रधानमन्त्री ओलीको चर्को आलोचना गर्दै प्रतिनिधि सभा पुनर्स्थापना हुनेमा विश्वास व्यक्त गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको लडाईँ प्रधानमन्त्री बन्नका लागि नभएर संविधान र लोकतन्त्र रक्षाका लागि भएको बताए। दाहालले अहिले संविधानमाथि निर्मम ढङ्गले प्रहार भइरहेको र देशलाई अराजकता संविधानहीनताको भुमरीमा हाल्ने दुष्प्रयास भइरहेको उल्लेख गरे। शेरबहादुरले अहिले मलाई प्रधानमन्त्री चाहियो कहिले नि भन्नु भएन। म यति कुरा होला शेरबहादुरको बारेमा थुप्रै चर्चा होला, टिप्पणी होला, छलफल होला, तर के कुरा साँचो हो भने माधवजी र म यहाँ छौँ, उहाँको दायाँ बायाँ, हामीले नै उहाँलाई चाहिँ हामी तयार छौँ तपाईँ उभिन पर्यो भने हो। यो पटक चाहिँ यो कुरा तपाईँ पत्रकार साथीहरूले बुझिदिनु पर्ने हुन्छ। कारण अहिले यहाँ हामी प्रधानमन्त्रीको निम्ति हतारो कसैलाई पनि थिएन, हामीले खोजे पनि होइन। पहिलोचोटि संसद विघटन भएर चाहिँ हामी देशव्यापी यो असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर अभियानमा लाग्दा नै हामीले घोषणा गरेका थियौँ हामी प्रधानमन्त्रीको लागि होइन। यो मैले त पार्टी अध्यक्षको हैसियतले त्यति बेला नेकपाकै तर्फबाट भनेको थिएँ म प्रधानमन्त्रीको उम्मेदवार होइन, म छैन, म हुन्न भनेर भनेको थिएँ। त्यसकारण मैले केमा जोड दिन मात्रै खोजेको हो भने यो पटक हाम्रो लडाईँ प्रधानमन्त्रीको निम्ति होइन। पत्रकार साथीहरू, तपाईहरूले विभिन्न घटनाक्रम, विभिन्न चर्चा परिचर्चा सुनेर आशंका लाग्ने या प्रश्न जिज्ञासा बन्ने, आलोचना गर्न मन लाग्ने छ, त्यो तपाईँहरूको आफ्नो ठाउँमा त्यो तपाईँहरूको कर्तव्य पनि हो, धर्म पनि हो। त्यस्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारी केपी ओलीको कार्यकर्ता जस्तो बनेको आरोप लगाए। प्रधानमन्त्रीको दाबी गर्दै आफूले 149 जना सांसदको हस्ताक्षर बुझाए पनि हस्ताक्षर शनाखत नगरेर राष्ट्रपतिले गल्ती गरेको उनले बताए। उनले संविधानको व्याख्या गर्ने अन्तिम ठाउँ अदालत भएको भन्दै आफूहरूको पक्षमा फैसला आउने विश्वास व्यक्त गरे। गरिसकेपछि पनि नयाँ मन्त्रीमण्डल थप्न कहीँ पनि हुँदैन। यो नेपालमा थिएन, अहिलेसम्म भएको छैन, गर्नै पाइँदैन। त्यही उनी दबाजमा गरिदिनु। राष्ट्रपतिले त हदभन्दा बढी प्रधानमन्त्री ओलीको कार्यकर्ता जस्तो भएर काम गर्नु ठुलानी पर्ने हो। कार्यकर्ता राष्ट्रपति भए पनि मान्दैन उसले पनि, उहाँले त्यस्तो गर्ने हो। उहाँले चाहिँ सभा बोलाउनु पर्दैन, स्वागत गराउनु पर्दैन। सबैलाई दुःख त मलाई राष्ट्रपति लाग्यो भने ओलीले वास्तवमा त्यो ओलीले त गर्नु नहुने काम गर्नुभयो। तर यहाँ त पुरा अब शङ्का हुन थाल्छ, ओलीले भन्दा पनि राष्ट्रपति गराएको भन्ने परिस्थिति आएको छ। त्यसो भएको कुरा यो चाहिँ कुरा दुर्भाग्यपूर्ण कुरा हो। एमालेका वरिष्ठ नेता माधव नेपालले ओली पक्षबाट आफूलाई प्रधानमन्त्री बन्ने प्रस्ताव आएको बताए। उनले विभिन्न प्रलोभन आए पनि कुनै पनि हालतमा गठबन्धनलाई धोका नदिने बताए। उनले सर्वोच्च अदालतको फैसलापछि काङ्ग्रेस सभापति देउवा नै प्रधानमन्त्री बन्ने पनि बताए। आफूहरू एमालेको विद्रोही पक्ष भएको भन्दै नेपालले अहिलेको लडाईँ केपी ओली प्रवृत्ति विरुद्ध भएको जिकिर गरे। त्यसो भए प्रधानमन्त्री पद दिएपछि माधव नेपालजीको फेरि मन विचलित हुने हो कि खुट्टा काम्ने हो कि समय छैन। नभए त आफूले घन्टौँको प्रवचन दिन सक्छु, तसरी राख्न सक्छु। पहिले पनि हाम्रो जब नेकपा भएको बेलामा पनि हाम्रो कमरेड प्रचण्ड मलाई बुझाउनका लागि उहाँले अनेक चाल छ। एकै दिनमा बिहान 11 बजे वामदेव गौतमलाई बोलाएर पार्टीको अध्यक्ष उहाँले दिइहाल्नु। त्यही दिनको 11 बजे 1 बजे मलाई बोलाएर मलाई अध्यक्ष दिनु र म एक्लै गइनँ, किनभने एक्लै छैन भन्दिनु होला भनेर 5 जना स्वयं गरेका थिए। 3 जना 4 बजे कमरेड प्रचण्डसँग भेट्दाखेरि तपाईँभन्दा काबिल त कोही छैन उहाँलाई, मलाई तपाईँभन्दा काबिल त अहिलेसम्म कोही देखेकै छैन भन्ने, गतिलो तपाईँ नै हो वामदेवलाई भन्ने त्यस्तो खुबी भएको व्यक्ति केपी शर्मा हुनुहुन्छ।
त्यस्तै जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले प्रधानमन्त्री ओलीले गत जेठ 6 गते मार्ग प्रशस्त नभई मार्ग अवरुद्ध गरेको आरोप लगाए। अन्तर्क्रियामा विपक्षी गठबन्धनका अन्य नेताहरूको पनि सहभागिता रहेको थियो। अनेकौं समस्याबीच विकासका कामहरू पूरा गरेको सरकारको दाबी। ताजा जनादेशमा जानु बाध्यकारी विकल्प भएको उपप्रधानमन्त्री पौडेलको भनाई। गृह तथा अर्थमन्त्री विष्णु पौडेलले प्रतिनिधि सभाले वैकल्पिक सरकार बनाउन नसक्ने अवस्था आएपछि नयाँ जनादेशमा जान बाध्य भएको बताएका छन्। शनिबार कालीगण्डकी 3औं डाइभर्सन बहुउद्देश्यीय आयोजना कार्यालयको बुटोलमा उद्घाटन गर्दै पौडेलले राजनीतिक स्थिरता र देशलाई निकास दिन पनि बाध्य भएर सरकारलाई ताजा जनादेशमा जानुपर्ने बाध्यता सिर्जना भएको बताएका हुन्। जनतासँग गरेको कबुलका आधारमा, जनतासँग गरेको प्रतिबद्धताका आधारमा, निर्वाचनमा जनतासँग व्यक्त गरिएका घोषणा पत्रका आधारमा विकासको निर्माणको अभियानलाई तीव्रताका साथ अघि लिएर अगाडि बढाएर द्रुत गतिका साथ अगाडि बढिरहेको छ। तपाईँ कुनै पनि क्षेत्रमा हेर्नुहोस्, चाहे पूर्वाधार निर्माणको क्षेत्रमा हेर्नुहोस्, चाहे मानवीय संसाधनको विकासको दृष्टिकोणले हेर्नुहोस्, चाहे जनताको जीवनस्तरमा आएको प्रगति र परिवर्तनको दृष्टिकोणले हेर्नुहोस्, हरेक दृष्टिकोणले नेपालले विकासका क्षेत्रमा नयाँ नयाँ मानकहरू, नयाँ नयाँ उदाहरणहरू प्रस्तुत गर्दै अगाडि बढिरहेको छ। यो अवस्थामा सत्ता पक्ष मात्रै होइन, प्रतिपक्षले पनि, आम जनसमुदायले पनि विकासको अभियानमा सरकारलाई साथ दिएर हिँड्नु पर्ने हो। तर यहाँले देख्नु भएको छ, यसबीचमा स्वयं सत्तारूढ दलका बीचमा पनि कतिपय समस्याहरू देखिएका छन्। संविधान निर्माणपछि राजनीतिक मुद्दामा नभई विकास र समृद्धिमा लाग्नुपर्ने बेलामा देशमा अनपेक्षित दृश्य देखा परेको उनको भनाइ थियो। पौडेलले अनेकौं समस्याका बीच पनि सरकारले निर्वाचनमा व्यक्त गरे अनुसार विकासका कामहरू पूरा गरेको धारणा राखे। उनले विकासको अभियानमा सबै एक भएर अघि बढ्नुपर्ने जिकिर गरे। संवैधानिक दृष्टिले हामी के देखिरहेका छौँ भने यो प्रतिनिधि सभाले राजनीतिक स्थायित्वलाई सुनिश्चित गर्दै विकास निर्माणको अभियानलाई तीव्रता दिन नसक्ने मात्रै होइन, संविधान सभाले वैकल्पिक सरकार दिन समेत नसकेको अवस्थामा वास्तवमा ताजा जनादेशमा जानुपर्ने एउटा बाध्यकारी परिस्थिति सृजना भएको छ। निर्माण गर्यौं, संविधानको निर्माणसँगै संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणसँगै हामीले संविधानको प्रबन्ध अनुरूप प्रतिनिधि सभाको निर्वाचन गर्यौं। हामीले यो आशा थियो, हामीले यो अपेक्षा थियो, जनतासँग हामीले यो प्रतिबद्धता व्यक्त गरेका थियौँ। अब संविधान निर्माणको, राजनीतिक व्यवस्था परिवर्तनको काम हामीले सम्पन्न गरेपछि, संविधान निर्माणको काम सम्पन्न गरेपछि अब हाम्रो एजेन्डा, सिङ्गो राष्ट्रको एजेन्डा, सबै राजनीतिक दल, सबै नागरिक समाज र आम जनसमुदायको साझा एजेन्डा विकास हो, समृद्धि हो र सामाजिक न्याय हो। कालीगण्डकी नदीको रामदी पुलदेखि 2.3 किलोमिटर तल रहेको राम्बा गाउँपालिका 3 क्षेत्रबाट 27 किलोमिटर सुरुङ हुँदै पाल्पाको 3औं 3 दोभानमा पानी खसाल्ने योजना रहेको छ। सुरुङ मार्फत 82 घनमिटर प्रति लिटर पानी ल्याएपछि दोभान ड्याम निर्माण गरी 54 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ भने दोभानबाट 7 किलोमिटर सुरुङ हुँदै रूपन्देहीको बुटोल उपमहानगर 13 बेलबासमा पानी खसाली 72 मेगावाट विद्युत उत्पादन गर्ने मन्त्री पौडेलले जानकारी दिए। नेपालमा थप 2016 जनामा कोरोना पुष्टि। एकै दिन कोरोनाबाट 30 जनाको मृत्यु, 4914 जना संक्रमण मुक्त। गण्डकीमा मन्त्रीहरूको कार्यविभाजन टुङ्गियो। आइतबार 4 मन्त्रीले कार्यभार सम्हाल्ने। बजेट पारित भएपछि बाँकी 6 मन्त्रीहरू नियुक्त गरिने। महाधिवेशन नजिकै जाँदा काङ्ग्रेसमा गुट भेला तीव्र। सभापतिमा उम्मेद्वार छान्न सकस। नेपाली काङ्ग्रेसको महाधिवेशनको मिति नजिकिएसँगै नेताहरूले आआफ्नो समूहको भेला तथा बैठकहरूलाई तीव्रता दिएका छन्। शुक्रबार नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको भेला काठमाडौँको एक पार्टी प्यालेसमा भएको छ। भेलामा वरिष्ठ नेता पौडेल सहित महामन्त्री शशाङ्क कोइराला, शेखर कोइराला, गगन थापा, प्रकाश मानसिंह, रामशरण महत, अर्जुन नरसिंह केसी लगायत केन्द्रीय कमिटी सदस्यहरूको उपस्थिति रहेको थियो। भेलाले काङ्ग्रेसको 14औं महाधिवेशनको सम्बन्धमा क्रियाशील सदस्यता छानबिन गरी छिट्टै टुङ्गो लगाउनु पर्नेमा जोड दिएको तथा सहमतिको उम्मेद्वार छान्नका लागि ढिला गर्न नहुने सुझाव आएको नेता प्रकाश मानसिंहले बताए। अब बैठकमा खास गरेर यो हाम्रो चाहिँ 14औं महाधिवेशन
कै विषयलाई केन्द्रमा राखेर हामीले चाहिँ छलफल गऱ्यौँ र त्यसमा पनि विशेष गरेर अहिले यो जुन क्रियाशील सदस्यताको यो चाहिँ जुन अहिले छानबिन समितिले चाहिँ काम गरिरहेको छ उहाँहरूबाट यो चाहिँ जुन यो छानबिन समितिमा परिरहेका अहिलेको यो चाहिँ डिबेटेड इस्युजहरू भनौँ न अलि त्यसमा अझ बढी चाहिँ क्लियरिटी हुनुपर्नेमा चाहिँ लिडर्सहरूको पनि के भ्यू पोइन्ट छ भन्ने कुरालाई लिएर त्यसमा चाहिँ भएको हो हैन। र त्यसको अलावा अब 14औं महाधिवेशन यो क्रियाशील सदस्यताको टुङ्गो भएपछि त लागिसकेपछि महाधिवेशनको प्रक्रिया पनि अगाडि बढ्न त बढिसकेको छ तर चाहिँ जुन हाम्रो चाहिँ भनौँ न अब वडा अधिवेशनदेखि लिएर चाहिँ प्रारम्भ हुनु अगाडि नै र सकेसम्म चाँडो अब चाहिँ यो चाहिँ सहमतिको उम्मेदवार अब चाहिँ त्यसमा छान्नको लागि सहमतिको आधारमा उम्मेदवारी छान्नको लागि यसमा पनि अब चाहिँ ध्यान दिने चाहिँ ठिक हुनु भएन भन्ने चाहिँ सुझावहरू आएको छ र त्यसमा चाहिँ बसेर छलफल गरेर चाँडै नै यो चाहिँ जुन उम्मेदवारीको जुन घोषणा गर्नुपर्ने हो त्यो पनि गर्नेको लागि गृह कार्य चाहिँ अगाडि थाल्ने भन्ने कुरा भएको छ। यी कुराहरूमा चाहिँ भएको नेता अर्जुन नरसिंह केसीले एकता कायम गरेर उम्मेदवार टुङ्गो लगाउनु पर्ने जस्तो खालको परिस्थिति आए पनि सहमति निर्माण गर्नुपर्ने छलफलको अन्तिम निष्कर्ष रहेको बताए। छानबिन समितिले अन्तिम रूपबाट बुझाउने भन्ने जुन छ त्यो क्रियाशील सदस्यता चाहिँ नेपाली काङ्ग्रेसको विधानअनुसार वडाबाट संस्थागत रूपले निर्णय भएर प्रदेश क्षेत्रीय समिति अनि यो केन्द्रीय निर्वाचन समिति सङ्घीय निर्वाचन क्षेत्र हुँदै जिल्ला भएर चाहिँ केन्द्रमा प्रस्तुत हुने र त्यसमा भएका जति पनि विवादहरू छन् त्यो विवादको पहिलो चरण चाहिँ नि जिल्ला स्तरबाटै छानबिन समितिले हेर्नुपर्ने। अब त्यसमा चाहिँ नि अरू विवाद देखियो भने त्यसभन्दा माथि केन्द्रीय छानबिन समितिमा आउनुपर्छ। तर यहाँ कतिपय ठाउँ के देखिरहेको छ भने कतिपय ठाउँ वडाकै सिफारिस छैन, कतिपय ठाउँ वडाले सिफारिस गरिरहेको छ क्षेत्रले पुरा परिवर्तन गरिरहेको छ, कतिपय ठाउँमा वडाको के अरे सिफारिसलाई टिपेक्स लाएर चाहिँ नयाँ चेन्ज गरेको कुरा छ। यी सम्पूर्ण कुराको सम्बन्धमा यथार्थको आधारमा निष्पक्ष र पारदर्शी ढङ्गले यो क्रियाशील सदस्यता को अन्तिम टुङ्गो लाग्नुपर्छ किनभने क्रियाशील सदस्यता नै नेपाली काङ्ग्रेसको सबभन्दा महत्त्वपूर्ण आधार हो। त्यो आधार कहीँ नखल्बलियोस् र विधि र विधानअनुसार त्यो क्रियाशील सदस्यताको अन्तिम टुङ्गो लागोस्। आफ्नो समूहको तर्फबाट कसले सभापतिको उम्मेदवारी दिने भन्ने विषयमा छलफलबाट निर्णय गरिने उनको भनाइ छ। कर्णाली प्रदेशका 3 सांसद पुनः निलम्बनमा, अम्बरबहादुर थापा, नन्दसिंह बुढा र कुर्मराज शाही कारबाहीमा। सर्वोच्च अदालतबाट पुनर्बहाली भएका कर्णाली प्रदेशका 4 सांसदमध्ये 3 जना पुनः निलम्बनमा परेका छन्। नेकपा एमाले संसदीय दलको निर्णय अनुसार प्रदेशसभा सचिवालयले उनीहरूलाई 1 महिनाका लागि निलम्बन गरेको हो। निलम्बनमा पर्नेमा भौतिक पूर्वाधार मन्त्री अम्बरबहादुर थापा, उद्योग मन्त्री नन्दसिंह बुढा र भूमि मन्त्री कुर्मराज शाही रहेका छन्। उनीहरूलाई कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको पक्षमा मत दिएर पार्टीको नीति विपरीत कार्य गरेको अभियोगमा दोस्रो पटक कारबाही गरिएको हो। यसअघि कारबाहीमा परेका उनीहरू पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा पुगेका थिए। सर्वोच्चले अन्तरिम आदेश मार्फत उनीहरूलाई पुनर्बहाली गरिदिएको थियो। स्वास्थ्य मापदण्ड पालना गरेर खेलकुद क्षेत्र चलायमान बनाइने, महामारीको बहानामा खेलकुदका गतिविधि रोक्न नहुने सदस्य सचिव सिलवालको भनाइ। कोरोना महामारीको दोस्रो लहर बढेसँगै खेलकुद क्षेत्र शिथिल बन्यो। सरकारले निषेधाज्ञा केही खुकुलो बनाए पनि खेलकुद गतिविधि सञ्चालन गर्न अनुमति दिएको छैन। यद्यपि राष्ट्रिय खेलकुद परिषदले अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउने खेललाई भने स्वास्थ्य सतर्कताका मापदण्ड अपनाएर सञ्चालन गर्न अनुमति दिएको छ। अहिले केही खेलका खेलाडीले अभ्यास समेत थालिसकेका छन्। महामारीलाई कारण बनाएर अब खेलकुद गतिविधि रोक्दा खेलाडीलाई स्वास्थ्य चिन्ताले सताउन थालेको छ। चलायमान हुनुपर्ने
खेलकुद गतिविधि सञ्चालन नहुँदा केही खेलाडीमा मानसिक तनाव पनि बढ्दो क्रममा छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले कोरोना महामारीको बहानामा खेलकुद गतिविधि रोक्नु उचित नहुने बताएका छन्। उनले स्वास्थ्य मापदण्ड पालना गरेर खेलकुदलाई चलायमान बनाउनु पर्नेमा जोड दिए। उनले खेलकुद क्षेत्रलाई चलायमान बनाउन खेलाडीहरूको अभ्यासलाई पनि प्राथमिकता दिइएको बताए। खेलकुद भनेको चलायमान संस्था नै हो, चलायमान गर्नु नै पर्छ। म केही 2-4वटा प्रतिनिधिमूलक उदाहरण दिउँ। हामीले राष्ट्रिय खेलकुद परिषदले नेपाल सरकारले रोक्दा रोक्दै पनि, किनभने हिजो कोभिड-19 को पहिलो चरणमा को र दोस्रो चरणको तपाईँले हेर्नुभयो भने सबभन्दा पछि खुल्ने संस्था भनेको खेलकुद, शिक्षण संस्था, पार्टी प्यालेस अनि सभा समारोह आदि इत्यादि थियो। हामीले नेपाल सरकारसँग खेलकुदको महत्त्वको बारेमा हामीले चर्चा गऱ्यौँ। यो कोभिड-19 को बेलामा खेल क्षेत्र किन चलायमान हुनुपर्छ, खेलाडीहरू किन फिजिकली मेन्टली फिट हुनुपर्छ, कोचहरूको चाहिँ उहाँहरूको प्र्याक्टिस गराइरहनु भयो भने कोच पनि भुत्ते हुन्छ, खेलाडी मात्रै होइन भन्ने गऱ्यौँ र खेलकुदलाई अलिकति चलायमान बनाउन खोज्यौँ। त्यसैको कारण हो चाहिँ ए डिभिजन, बी डिभिजन फुटबल प्रतियोगिता एबिसी सम्पन्न भयो, महिला फुटबल सम्पन्न भयो, विभिन्न ठाउँमा गोल्ड कपहरूको पनि सुरुवात हुँदै थियो। हामीले बङ्गलादेशसँग 2वटा मैत्रीपूर्ण खेल खेल्यौँ, ट्राई सिरिज यहाँ खेल्यौँ र अहिले चाहिँ यो हाम्रो वर्ल्ड कप क्वालिफाइङ म्याचेसहरू पनि खेलेर आयौँ। त्यस्तै क्रिकेटको महिला पुरुषको भयो, त्यसपछि मेयर कप महिला पुरुषको सम्पन्न भयो हैन, अरूहरूको प्रतियोगिताहरू पनि सम्पन्न भयो। ट्राई सिरिज पनि नेपालमा गऱ्यौँ। अहिले हामी दुईटै पक्ष गरिरहेका छौँ। यो खेल क्षेत्रलाई पनि चलायमान गर्न खोज्दैछौँ। अर्को कोभिड-19 को यो सेकेन्ड फेज आइसकेपछि त्यसलाई पनि एड्रेस गर्न खोज्दैछौँ। सदस्य सचिव सिलवालले खेलकुद प्रतियोगिता सञ्चालन गर्नु परिषदको मात्र दायित्व नभएको बताउँदै नागरिकको समेत चासोको विषय बन्नुपर्ने बताए। अहिले खेलकुदलाई यो राष्ट्रिय खेलकुद परिषदको मात्रै जिम्मेवारी र दायित्व होइन, सङ्घहरूको मात्रै पनि जिम्मेवारी र दायित्व होइन। खेलकुद भन्ने बित्तिकै आम नागरिकको चासोको विषय बन्नुपर्छ, तिनै तहको सरकारको चासोको विषय बस्नुपर्छ, सम्बन्धित सङ्घ संस्था र अन्य क्लबहरूको, अन्य आयोजक संस्थाहरूको पनि चासोको विषय बन्नुपर्छ भनेर हामी लागिरहेछौँ। र अब यो वर्ष करिब 8 देखि 10वटा खेलको चाहिँ फ्रेन्चाइजी टुर्नामेन्ट हुन गइरहेको छ। एउटा चिज चाहिँ के हो भने लगानीकर्ताहरूले इन्भेस्ट किन गर्छ भन्यो भने केही न केही उसले रिटर्न खोज्छ। त्यो रिटर्न सबै मोनिटरीमा मात्रै हुँदैन, कुनै प्रचारको हिसाबले होला, कुनै मोनिटरी होला हैन। यो बिचमा चाहिँ खेलकुदको गतिविधि गर्दाखेरि खेलकुद भन्ने बित्तिकै दर्शक चाहिन्छ। दर्शक बिनाको खेलको जुन मजा हो त्यो आउँदैन। त्यो मजाको निम्ति पनि केही समय वेट एन्ड सी भन्नेमा आयोजकहरू बस्नु भएको छ। यो कोभिडको पेन्डेमिकको सिचुएसन चाहिँ अलिकति सहज स्थिति बन्यो भने महिला फुटबलको, भलिबलको, ब्याडमिन्टनको, टेबल टेनिसको, कबड्डीको लगायत गेमहरूको चाहिँ फ्रेन्चाइजी टुर्नामेन्ट चाहिँ सुरु हुँदैछ, क्रिकेटको पनि सुरु हुँदैछ। सदस्य सचिव सिलवालले कोरोना संक्रमणका कारण सरकारले जारी गरेको निषेधाज्ञाको आदेश पालना गर्दै सीमित रूपमा खेलकुदका गतिविधि सुचारू गरिएको बताए। उनले संक्रमण कम भएसँगै खेलकुदका गतिविधि बढाइने जानकारी दिए।